मेरो उद्देश्य त खुसीको अरूले स्वीकृति दिँदाखेरि आफूलाई पनि बजाउन मन लाग्यो। पञ्चे बाजाको संरक्षणका साथसाथै रोजगारमूलक पनि यसलाई बनाउनुपर्छ भन्ने उद्देश्यको साथमा यो युवा युवतीहरूलाई पनि प्रोत्साहित गरी जानुपर्छ भन्ने उद्देश्यको साथमा यसलाई हामीले राखेका छौँ। कहाँ पुरा छौँ भने महिलाहरू कहाँ नै पुरानी गरेका छौँ। त्यसो भए यसको प्रमुख उद्देश्य त संस्कृति जयन गर्ने अनि गएर रोजगारी सिर्जना गर्ने नै हो। व्यवस्था गर्नलाई सर धेरै हामीले धेरै तालिमहरू पाए हुन्थ्यो, धेरै कलाहरू धेरै सिप राम्रो सिक्न पाए हुन्थ्यो। अझ हामी त्यस्तो राम्रोसँग सिपहरू हामीले पाएका छैनौँ। अब हामीले यसरी धेरै सिपहरू पाउँछौँ कि भन्ने हामीले नगरपालिकासित सम्बन्ध गरेका छौँ अनि डिडेसहरू हालिदिन्छु भन्नुभएको। अनि त्यहाँहरूले पनि हामी ओडाबाट पनि अब धेरै मागहरू गरिरहँ, सबै ठाउँबाट सहयोग सपोर्ट पाउँछौँ भन्ने धेरै आशा गरिरहेका छौँ सर। हामीले लिउँछौँ, हाम्रो रेट त अब अहिले 30-25 हजार हो। अनि अहिलेसम्म अब हामी गाउँघरमा त्यस्तै यो 15 हजारमा पनि हिँडिएका छौँ अनि 20 हजार 30 हजार अनि 30 हजारमा गयौँ भने खुसी भएर अनि 35 हजार पनि दिनुभएको। अहिले जुन खालको अवस्था थियो, जुन परिवार भन्ने मित्रहरूले बाजा बजाउने र यो दमै भन्ने प्रकारका साथीहरूले बजाउने कुरा थियो, उनीहरूमा चाहिँ एउटा एक प्रकारको चाहिँ रोजगारको रूपमा वृद्धि र उनीहरू पढ्ने लेख्ने र उनीहरूले अब बजाउन चाहिँ हामीलाई हेपिएको रूपमा उनीहरूले आफूलाई चाहिँ मूल्याङ्कन गरेका हुनाले हामीले यसलाई चाहिँ यो समावेशी हुनुपर्छ। यो बाहुन क्षेत्री दमै कोही होइन, यो जात विशेषमा होइन, यसलाई चाहिँ कला विशेषमा यसलाई प्रयोग गर्नुपर्छ भन्ने चाहिँ मान्यताको साथमा यो समावेशी कार्यक्रमको रूपमा चाहिँ हामीले यसलाई तालिम गर्नुपर्छ भन्ने हाम्रो धारणाको साथमा चाहिँ उद्देश्यको साथमा यसलाई चाहिँ यो बाजा यो वडाको सम्पत्ति होस् र यो कार्यक्रम पनि वडाकै सम्पत्ति होस् र यो रोजगार रूपमा यसलाई चाहिँ परिणत गर्नुपर्छ, रोजगारी रूपमा यसलाई लिनुपर्छ भन्ने उद्देश्यको साथमा पहिलाका जसरी उनीहरूले चाहिँ आफूलाई चाहिँ एउटा हेपिएको भन्ने खालको चाहिँ सोच बनाएका थिए त्यो सोचलाई पनि प्रोत्साहित गर्नको निमित्त पनि यो समावेशी कार्यक्रमबाट नै उनीहरूको पनि हिजो बजाइराखेका जुन दलित भनिने खालका जुन परिवार मित्रहरूले बजाउनुहुन्थ्यो उहाँहरूले हामीले मात्र होइन अरूले पनि बजाउँदो रहेछन्, हामीले गल्ती गऱ्यौँ, हामीले यसलाई सिकिरहनु पर्थ्यो, यस जगरेनालाई बचाइराख्नु पर्थ्यो भन्ने परिवार मित्रहरूलाई पनि चाहिँ प्रेरणा होस् भन्ने उद्देश्यको साथमा हामीले यो कार्यक्रमलाई चाहिँ समावेश गर्न प्रयत्न गरेका हौँ। र यो पञ्चे बाजाको संरक्षणका साथसाथै रोजगारमूलक पनि यसलाई बनाउनुपर्छ भन्ने उद्देश्यको साथमा यो युवा युवतीहरूलाई पनि प्रोत्साहित गरेर जानुपर्छ भन्ने उद्देश्यको साथमा यसलाई हामीले राखेका छौँ। मेरो उद्देश्य त खुसीको अरूले स्वीकृति दिँदाखेरि आफूलाई पनि बजाउन मन लाग्यो अनि कुवाडीमा दिदीबहिनीहरूले बजाएको सुने अनि त्यसै गर्दाखेरि आफूलाई पनि मैले पनि हामीले पनि बजाउनु पाएपछि कस्तो हुँदो हाम्रो गाउँमा यस्तो आए कस्तो हुँदो भन्ने भयो। अनि यो सिपलाई सबैभन्दा पहिले त यो सिप सिक्नको लागि यो कला मलाई सुरुदेखि नै मैले यसमा धेरै ध्यान दिन्थेँ, त्यसपछि मलाई जो सिक्न मन थियो त्यो सिक्नलाई प्रयास गरिरहन्थ्यो अनि यसलाई मैले सबैभन्दा ठुलो त्यसलाई जोगाउनको लागि हो। दोस्रो कुरो यसलाई हामीले व्यवसायमा पनि उधारेर भोलि अन्त कतै अरू साथीहरूलाई पनि सिकाउन सकौँ भन्ने जस्तो पनि लागेको छ, त्यही नै हो। यो कला संस्कृतिको जगेर्ना पनि प्रमुख कुरो त्यही नै हो, कला संस्कृतिको जगेर्ना गर्ने हो होइन। अब हामी सकिन्छ सानो भए पनि
अब युवाहरू विदेशतिर छन्, महिलाहरूलाई केही सानो रोजगारी सिर्जना गर्नु पनि हो, प्रमुख कला कला संस्कृति जगेर्ना गर्नु हो, अनि त्यसै गरेर युवाहरूको सङ्ख्या ठुलो जमात भए हुनाले अब हामीले फोकस पनि कहाँ पुर्याएछौँ भने महिलाहरू कहाँ नै पुर्याउने गरेका छौँ। त्यसो भए हुनाले यसको प्रमुख उद्देश्य चाहिँ संस्कृति जगेर्ना गर्ने अनि गएर रोजगारी सिर्जना गर्ने नै हो। आखिर